तपाईँ गोर्खा एफएम 93 MHz सुन्दै हुनुहुन्छ। कार्यक्रमको दोस्रो प्रहरमा छौँ हामी यति बेला, र कार्यक्रमको पहिलो प्रहरमा हामीले किरण लिम्बूको ओजेल एल्बम रिलिज गरिसकेका छौँ, र मैले कार्यक्रममा पहिलादेखि नै जानकारी गराएको छु। कार्यक्रमको दोस्रो सेगमेन्टमा हामीसँग दुईजना गेस्टहरू हुनुहुनेछ, सुनिल कटुवाल जो सिङ्गर हुनुहुन्छ, पछिल्लो समय आफ्नो राम्रो गायकीका माध्यमबाट श्रोताहरूको मन जित्न सफल रहनु भएको छ, भने एउटा युथ क्रिएटिभ डिरेक्टर हुनुहुन्छ श्री पराजुली, पक्कै पनि एउटा राम्रो भिडियोमा आफ्नो कन्सेप्ट र राम्रो क्रिएसनका साथ अगाडि आइरहनु भएको छ। दुवैजना अडियरमा आइसक्नु भएको छ कार्यक्रमको दोस्रो प्रहरमा। हामी उहाँहरूको दुवैजनाको एउटा सहकार्यले एउटा सिङ्गो गीत बन्न तयार बनेको छ। गीत अडियोले मात्र कम्प्लिट हुँदैन, अडियोसँगै उत्कृष्ट भिडियो बन्नु पनि अहिलेको जेनेरेसनका लागि उपयुक्त काम हो। त्यसैले हामी दुवैजनाको क्रिएसन र दुवैजनाको कन्ट्रिब्युसनको सल्युट गर्दै अबको एराइभलको बसाइमा यी दुई यङ स्टारहरूलाई कार्यक्रममा स्वागत गर्दैछौँ। दुवैजनालाई स्वागत छ। सुनिल कटुवाल सिङ्गर हुनुहुन्छ, श्री पराजुली डिरेक्टर हुनुहुन्छ। म पहिला यहाँको सहकार्यको बारेमा केही जान्न चाहन्छु, कहिलेदेखि तपाईँहरूको यो सहकार्य फिल्डका लागि समर्पित छ? हाम्रो लगभग हाम्रो डिरेक्टर श्री पराजुलीसँग लगभग 6 महिना जस्तो छ। हामी पहिलो भेट स्टुडियोमा भएको थियो, बिस्तारै उहाँको हरेक बानीहरू ह्याबिटहरू एट्र्याक्टिभ एकदम मनपर्ने हेल्पफुल भएको कारणले गर्दा हामीले सँगै काम गर्ने बाचा गरेको छौँ। हामी पछिसम्म जान्छौँ इन्टिमेसी रहिरहोस्, किनकि मिडियामा यति धेरै इन्टिमेट र यति धेरै कोअर्डिनेटिभ फ्रेन्ड सर्कल एकदम रियल मात्र भेटिन्छ। तपाईँहरूको लङ लास्टिङ रिलेसनसिपका लागि यो एराइभलको टिम र तपाईँको सहकार्यका लागि हामी शुभकामना पनि दिन्छौँ, र तपाईँहरूको टिमका लागि अल द बेस्ट पनि भन्न चाहन्छौँ। श्रीजी, पछिल्लो समय म्युजिक भिडियोमा लागिरहनु भएको छ, हालसम्म कतिवटा म्युजिक भिडियो डिरेक्सन गरिसक्नु भएको? मैले झन्डै 6 वटा जस्तो गरिसक्नु भएको छ। सबै सुनिलजीसँग कोर्डिनेसनमा अथवा कोर्डिनेसन त हाम्रो सुनिलजीसँग नै छ मेरो, त्यो भइकन पनि सुनिलजीको 4 वटा जस्तो म्युजिक भिडियो अनि अरू हाम्रो यङ ड्रिमर्स ब्यान्डको भाइहरूको चाहिँ मैले एउटा भिडियो डिरेक्सन गरेको छु भर्खरै। कतिवटा गीत जति रेकर्ड गरिसक्नु भएको छ अहिलेसम्म? तपाईँको 7 वटा गर्नुभएको छ, भनेपछि हामी तपाईँका रेकर्डेड सङ अनुसार तपाईँलाई भन्न सक्छौँ कि सुनिल एउटा भस्याल सिङ्गर, सुगम सङ्गीत पनि गाउनु भएको छ, अलि पछिल्लो टाइमको एउटा समय सापेक्ष एउटा टिनेजरहरूलाई फेभर हुने टाइपको गीत पनि गाउनु भएको छ एकदमै। यति बेला हामी एउटा गीत रिलिज गर्छौँ, हजुर अहिले कुन गीत रिलिज गरौँ अहिले चाहिँ? अब तिमी मेरै कारणले भनेपछि पनि हाम्रो श्री पराजुलीले नै डाइरेक्सन गर्नुभएको गीत हो। तिमी मेरै कारणले, ओके, यो गीतको बारेमा अलिकति बताइदिनु हुन्छ? यो गीत चाहिँ एउटा सेन्टिमेन्टल हो, केटा र केटीले एकअर्का काममा बिजी हुँदाखेरि एकअर्कालाई बुझ्न नसक्दा तर दुवैजनाको गल्ती हुँदैन, त्यो सङलाई चाहिँ अब बुझ्नुपर्ने एउटा रहेछ होइन, एकअर्कालाई दोष दिनुहुन रहेछ, माया प्रेम चाहिँ बुझेर अगाडि बढ्नुपर्ने रहेछ भन्ने खालको सेन्टी हो। यो एकदम फेमस हाम्रो विपिन किरणजीको शब्द हो, यो चाहिँ रोशन बालुवाको सङ्गीत छ भने मेरो स्वर रहेको छ। यो भिडियो मेकिङको बेलाको के अनुभवहरू सेयर गरिदिनुहोस् त? यो भिडियो मेकिङ गर्दाखेरि एकदमै हामीले दुःख पनि पाएको थियौँ, रमाइलो पनि भएको थियो होइन। यति बेला हामी यो भिडियोको सुटको लागि हामी भोटेचौर भन्ने ठाउँ पुगेको थियौँ, किनकि यहाँबाट त्यति टाढा त होइन, तर पनि जस जाँदाखेरिको एकदम अलिकति लामो, यहाँदेखि अलिकति लामो डिस्टेन्स भएको कारणले चाहिँ अलिकति दुःख चाहिँ पाएको थियो, अलिक टाढाको ठाउँ होइन, अनि त्यही अनुसारको सोचेको जस्तो नहुँदाखेरि अलिक दुःख चाहिँ पाएको थियो, तर एकदमै रमाइलो भयो सुनिल सरको साथ अनि हाम्रो सबैजना युनिट सुटिङ युनिटको साथीहरूको सहयोगले एकदमै रमाइलो पनि भएको थियो। ओके, यति बेला हामी यो गीत बजाउँदैछौँ कार्यक्रममा, गीतसँगै हामी एकैछिनपछि फेरि कुराकानीमा पनि जोड्नेछौँ। सुन्दै गर्नुहोस् गोर्खा एफएम 93 MHz। पक्कै पनि हामी गोर्खा एफएम 93 MHz सन्डे एराइभल सुन्दैछौँ, प्रविधि संयोजनमा घनश्याम चाहिँ हुन्छ, अडियोमा सनम कठ्यात, र गीत सङ्गीतको एउटा कम्प्लिट फ्रेस रिलिज सो हो। कार्यक्रमको पहिलो प्रहरमा किरण लिम्बूको भोजेल एल्बम रिलिज गऱ्यौँ भने कार्यक्रमको दोस्रो प्रहरमा हामी दुईजना कलाकारसँग जो युथ ट्यालेन्टेड हुनुहुन्छ र पक्का पनि एउटा नयाँ क्रिएसनका साथमा आफ्नो स्वतन्त्र अनि फरक छविका साथ आउँदै हुनुहुन्छ। यस सुनिल कटुवाल गायक हुनुहुन्छ, श्री पराजुली डिरेक्टर हुनुहुन्छ, उहाँहरू दुवैजनासँग उहाँहरूका साङ्गीतिक अपडेट र उहाँका फ्रेस सङहरू पनि रिलिज गर्ने मिसनमा छौँ। फेरि दुवैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब सुनिलजी, के कसरी गीत सङ्गीतको यात्रालाई अगाडि बढाउनुहुन्छ, यहाँको मिसन के छ बताइदिनुहोस् न अलिकति? एकदमै यसको
हाम्रो मिसन चाहिँ अब भन्नुपर्दा गीत सङ्गीतबाटै अगाडि बढ्ने अब भनौँ न जिरो लेभलबाट स्ट्रगल गरेर जुन गाउँबाट एउटा परिवार किसान परिवारबाट चाहिँ जुन स्ट्रगल गर्दै यहाँसम्म आइपुगेको छु जस राम्रो रेस्पोन्स छ सुनिल कटुवाल भनेर प्रायः अहिले जताततै चिनिएको छ होइन त्यो अनुसार अहिले सँगसँगै हामी श्री पदाजी पनि सँगसँगै हुनुहुन्छ तपाईँ घर चाहिँ कहाँ खास मेरो घर खास महोत्तरी खैरमा एकदम सानो हुनुहुन्छ लुकिङ ह्यान्डसम छ होइन कसरी लानुहुन्छ अब अगाडि सुगम सङ्गीततर्फै लानुहुन्छ कि अथवा जो पछिल्लो टाइम गरिरहनु भएको छ समय सापेक्ष तरिकाले अगाडि बढ्नुहुन्छ के मिसन छ तपाईँको यसमा सुगम सङ्गीत नै यसलाई अगाडि बढाउने हो बिस्तारै गीत आफू लेख्ने होइन सङ्गीतको पनि अगाडि बढाइरहेको छु किनभने अरूको क्रिएसनहरू धेरै नै गाएँ होइन अब आफ्नो क्रिएसन पनि लिएर अगाडि आइरहेको छु अहिले मेरो जुन अहिले जुन बज्दैछ एकछिनपछि त्यो गीत पनि मेरो आफ्नो शब्द सङ्गीत रहेको छ श्री सर हजुर म्युजिक भिडियोको प्यासन त छ र प्यासनसँगै राम्रो काम पनि गरेर आउनु भएको छ आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि श्री सरसँग एउटा राम्रो क्रिएटिभिटी छ राम्रो क्रिएटिभ डिरेक्टर भोलिको एउटा फाइन नेपालको रिनाउन्ड डिरेक्टर बन्ने सम्भावना हामी तपाईँमा देख्छौँ के छ कसरी अगाडि बढाउनु छ करियरलाई अब सर्वप्रथम त हजुरहरूको साथ माया दर्शकको कमेन्ट सबैजनाको मलाई साथ चाहिन्छ एकदम हजुरहरूको कमेन्ट होइन सल्लाह सुझाव नै मेरो लागि एकदम अमूल्य चिज हुनेछ अगाडि बढ्नको लागि यही नै हो मेरो साथ एकदम मेरो घर परिवारले जसरी मलाई साथ दिनुहुन्छ मेरो घर चाहिँ भरतपुर चौक चितवन हजुर अब यति बेला हामी एउटा अर्को गीत रिलिज गर्छौँ गीत रिलिजसँगै हामी कार्यक्रममा छोटो व्यापारिक विश्राममा पनि जानेछौँ त्यसपछि फेरि हामी अर्को सेकेन्डमा उपस्थित हुनेछौँ यति बेला हामी कुन गीत श्रोता यो पनि एकदम श्रोताहरूको मन जितेकै सँग यो कमल खत्रीको शब्द सङ्गीत रहेको छ मैले गाएको छु कार्यक्रममा लिएको यो अन्तिम व्यापारिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु गोर्खा एफएम 93 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ काठमाडौँ उपत्यका लगायत आसपासका जिल्लामा यसै गरी तपाईँ विश्वभरि नै हामीलाई एकैसाथ सुन्दै हुनुहुन्छ www.gorkhafm.com लगइन गरेर हामी आइतबार 10:55 बजीसम्म हामी तपाईँ समक्ष प्रसारण हुने गर्दछौँ प्रत्येक आइतबार हामी यो बसाइमा सम्पूर्ण तरिकाले सुगम सङ्गीत तथा पप सङ्गीतका बजारमा आएका नयाँ नयाँ गीत सङ्गीतहरूलाई रिलिज गर्ने तरिकाले आउँछौँ र गीत सङ्गीतसँगै जोडिएका व्यक्तित्वहरूलाई पनि हामी ससम्मानका साथमा यो स्थान दिँदै गीत सङ्गीत विशेष कुराकानीमा पनि जुट्ने गर्छौँ कार्यक्रमको दोस्रो प्रहरमा छौँ दोस्रो प्रहरमा हामी सुनिल कटुवाल यसै गरी श्री पराजुलीसँग रमाइलो कुराकानी यङ डिरेक्टर हुनुहुन्छ यसै गरी यङ सिङ्गर हुनुहुन्छ दुवैजनासँग र दुवैको सहकार्यको चर्चा परिचर्चा र यो सहकार्यका लागि हामी उहाँलाई आज शुभकामना र यो साङ्गीतिक सफलताका पनि कामना गर्न चाहन्छौँ र कार्यक्रमको हामी अन्तिम प्रहरसम्म पनि पुगिसकेका छौँ हामी एउटा गीत बजाउँछौँ गीतसँगै उहाँहरूका बटम लाइन म्यासेजहरू र उहाँका केही भनाइ पनि राख्नेछौँ दुवैजनालाई फेरि कार्यक्रममा स्वागत छ धन्यवाद अब हामी गीत सङ्गीतको यात्रामा छौँ र एउटा गीत बजाउनेछौँ हामी हजुर हामी कुन गीत बजाउनेछौँ हजुर त्यो चाहिँ तपाईँको तिमीलाई नै देख्छु म भने अहिले भर्खरै हाम्रो रिलिज भएको छ होइन युट्युबमा देख्न सक्नुहुन्छ पाउन सक्नुहुन्छ राम्रो भ्युवर्स छ होइन राम्रो चाहिँ रेस्पोन्स आएको छ कोहीलीको भन्दा यो पनि हाम्रै श्री सरबाटै डिरेक्ट भएको क्यामेरा एडिट सबै आफै गर्नुहुन्छ हामीसँग फोटो क्लिकर कम्पनी पनि हामीले अगाडि बढाउँदैछौँ अहिले होइन ओके अब के भन्न चाहनुहुन्छ श्री सर अब सम्पूर्ण श्रोताहरूले अक्सर नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने धेरैजनाले यो कार्यक्रम सुन्नुहुन्छ सुनिरहनु पनि भएको छ होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूको आफ्नो एउटा टिमका तर्फबाट व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ अब हाम्रो व्यक्तिगत र टिमको तर्फबाट मेरो व्यक्तिगत कुराहरूमा चाहिँ जसरी पनि नेपाली गीत सङ्गीतलाई नयाँ जति पनि चलेको छ उहाँहरूको गीतहरू सुन्नेको पछि हुनुहुन्छ र नयाँ कलाकार नयाँ जुन आर्टिस्टहरूको गीत पनि सुन्ने बानी बसाल्नुहोस् त्योभित्र पनि केही मिठास होइन दुःख सुखको तपाईँले अब कुराहरू तपाईँ हजुरहरूले पाउनुहुन्छ सुनिल कटुवाल जुन नाम छ हजुरहरूले कतिपय अनौठो भनौँ न अब फर्स्ट फर्स्ट सुन्दै हुनुहुन्छ होला नेपालमा लगभग 35 जिल्लामा कन्सर्टमा अभाइलेबल भइसकेको छु भने विदेशमा सिङ्गापुर मलेसियासम्म प्रोग्राम गरेर आइसकेको छु भने अब हाल यो भूकम्पले गर्दा मेरो भिसा अलिकति चेन्ज भएको छ तपाईँको कोरियाको प्रोग्राममा जानेवाला थिएँ त्यो बिचमा भूकम्पले गर्दा पनि नेपालीहरूको अब तनाव भइरहेको अवस्थामा हामीले केही गर्नुपर्छ भनेर ल श्री सर यस्तो यस्तो बेला पनि हामी त्यसै बस्नु हुँदैन हाम्रो माइन्ड बिजी राख्नुपर्छ अरूलाई पनि एउटा साथ जानुहोस् भनेर हामीले चितवनमा गएर साथै गरेको दोस्रो भूकम्प आउँदाखेरि पनि हामी चितवनमा गएर
Sanam Kathyat, Gorkha FM 93 MHz.